हजुरलाई नमस्कार छ हाम्रो यस च्यानलमा। आज चाहिँ हामीहरू हाम्रो यो मोनीको अगाडि चाहिँ हामीले आरएस कसरी लाउने भन्ने बारे डिस्कस गर्न गइरहेको छ। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आरएस छ, तर चाहिँ हाम्रो यो फर्मुलाले पनि काम गर्छ। हाम्रो यहाँ आरएस भए पनि हामीले पुरै टाइप गर्नु पर्दैन, आरएस भनेर टाइप गर्नु पर्दैन। जस्तो कि मैले आरएस लेखेपछि यो अटोमेटिक आरएसमा आउँछ अनि यतापट्टि फर्मुला नि अटोमेटिक चेन्ज हुन्छ। हामीले चाहिँ यसरी आरएस भनेर टाइप गर्ने भने चाहिँ हाम्रो फर्मुलामा मिल्दैन। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ मैले आरएस 80 लेख्छु, जसरी कि यहाँ फर्मुलामा चाहिँ इरर देखाइन्छ। अब भ्यालु भनेर देखाइदियो। त्यो भएर चाहिँ हामीले यो चाहिँ आरएस अटोमेटिक लेख्ने होइन, यो चाहिँ हाम्रो फर्मुला हुन्छ। त्यो चाहिँ कसरी गर्ने भन्ने बारे डिस्कस गर्न गइरहेको छौँ। हामीले चाहिँ मैले यहाँ अटोमेटिक आरएस लेख्न खोज्यो भने चाहिँ अगाडिपट्टि यसरी आरएस लेखेर गर्न खोज्यो भने चाहिँ यो बिग्रिन्छ, यो फर्मुला बिग्रिन्छ। यस्तै लेख्ने होइन। त्यही भएर चाहिँ आज मैले यो कसरी गर्ने भन्ने बारे डिस्कस गर्न गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नु होला यो जानकारी पाउनको लागि। हेर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ अटोमेटिक सुरुमै यो चार्ट गराएर ल्याएको छु, जसरी टाइम वेस्ट नहोस् भनेर। अब हाम्रो चाहिँ यसलाई सुरुमा हामीले यसलाई चाहिँ टेबल गराउने भने चाहिँ छिटो हुन्छ। टेबल गराउनको लागि चाहिँ हजुर यहाँ होम ट्याबमा जानुहोस्। होम ट्याबको यो फर्मेटेड टेबलमा क्लिक गर्नुहोस् अनि हामीले एउटा लाइटलाई ल्याउँ। लाइटलाई यसलाई ल्याउँछु, मैले लाइट कलरको यसलाई ल्याउँछु। एउटा टेबल गराउने हो, एउटा टेबल गराउनुहोस् अनि ओकेमा क्लिक गरिदिनुहोस्। यहाँ हाम्रो टेबल भइसक्यो। मैले चाहिँ यो टेबलमा चाहिँ हाम्रो यो टेबल भइसक्यो। यसलाई चाहिँ हामीले यो कलरफुल नगराएर हामीले चाहिँ यो नर्मल ड्यास ड्यास गराइदिउँ। यो माथिको यसलाई हटाउनु छ भने चाहिँ हामी केसमा जानुपर्छ भन्दा यस्तो यो फिल्टरलाई हटाउनु छ भने हामी डेटा ट्याबमा जानुहोस्। यहाँ माथिपट्टि डेटामा अनि यो फिल्टर लेखेको छ नि, यो फिल्टर लेखेकोलाई चाहिँ अहिले अन क्लिक गरिदिनु, यो डेटा नै हट्छ। अब हाम्रो चाहिँ यो गरेपछि के फाइदा हुन्छ त भन्दा हामीले यो माथिबाट पुरै सिलेक्ट गर्न पर्दैन कि हाम्रो यो टेबल मात्रै सिलेक्ट हुन्छ यसरी। अनि फेरि कन्ट्रोल की थिच्नुहोस्, कन्ट्रोल की थिचेर फेरि यताको टोटललाई नि क्लिक गर्नुहोस्। अनि हामी चाहिँ फर्मेटमा जानुपर्ने हुन्छ। फर्मेटमा जानको लागि चाहिँ हामीले यसलाई कन्ट्रोल की दबाउनुहोस्, कन्ट्रोल 1 थिचे नि हुन्छ। कन्ट्रोल 1 थिच्नुहोस् किबोर्डबाट अनि यहाँ कस्टममा जानुहोस्। हाम्रो चाहिँ यहाँ करेन्सीमा चाहिँ अरू देशको चाहिँ यहाँ करेन्सीमा डलर हुन्छ, हाम्रो चाहिँ हुन्न। अरू देशको डलर लासी अटोमेटिक त्यो नम्बरको डलर आइदिन्छ, हाम्रो चाहिँ हुन्न। त्यही भएर चाहिँ हामी कस्टममा जानुपर्ने हुन्छ। कस्टममा गएर चाहिँ हामीले आफै क्रिएट गर्नुपर्ने हुन्छ एउटा कोड। हामीले चाहिँ अब म यहाँ कस्टममा गएको छु। कस्टममा गएर हामीले सुरुमा के लेख्नु पर्छ भने डबल इन्भर्टेड कमा लाउनुहोस् अनि चाहिँ आरएस लेख्नुहोस्। आरएस लेखेर चाहिँ फुल स्टप लाउनु होला अनि फेरि आरएस लेख्नुहोस् अनि फेरि जेनेरल भनेर जिई अनि आरएल। यो सुरुको चाहिँ अब हामीले सेमिकोलन, यो चाहिँ पोजिटिभ नम्बरको लागि भयो। अब फेरि हामी नेगेटिभ नम्बरको लागि जिई अनि आरएल फेरि नि सेमिकोलन, अझै फेरि जेनेरल लेख्नुहोस् जिई अनि आरएल फेरि सेमिकोलन लगाइदिनुहोस्। अब फेरि जेनेरल लेख्नुहोस् जिई अनि आरएल। अब चाहिँ हामीले ओकेमा क्लिक गर्नुहोस्। ओकेमा अब यहाँ मैले अटोमेटिक जे नम्बर लेखेँ यो आरएसमा आउँछ। 50 लेखेँ मैले चाहिँ यो अटोमेटिक आरएसमा आयो। 55 522 अटोमेटिक आरएस, 690 अटोमेटिक आरएसमा आयो। 520 लेख्दा नि अटोमेटिक आरएसमा आयो। 580 लेख्दा नि अटोमेटिक, 20 मा लेख्दा नि अटोमेटिक आरएस। अब हामीले चाहिँ टोटलको लागि हामीले फर्मुला लाग्दा नि केही बिग्रिन्न। क्वान्टिटी भयो, क्वान्टिटी इन्टु भनेको चाहिँ किबोर्डमा माथिपट्टि हुन्छ, यता नम्बर भएकोतिर हुन्छ इन्टु यो यस्तो के हुन्छ अनि फेरि आरएस। टोटल कति भयो भन्दा 5 वटा किन्ने 50 को दरले भनेपछि यो 250 भयो। अटोमेटिक फर्मुलामा गयो, पुरै भयो। यसरी अटोमेटिक जान्छ। त्यही भएर चाहिँ हामीले यस्तो गर्न सकिन्छ। अब हामीले यो जिरोलाई नआउने गराउन नि सकिन्छ। त्यो चाहिँ मैले अर्को भिडियोमा सिकाउने छु। अहिले चाहिँ भिडियो लामो हुन्छ। यही नै हो साथीहरू। यहाँ चाहिँ हजुरको फर्मुलामा यदि हजुरले अटोमेटिक आरएस लेखेको भए चाहिँ यो बिग्रिन्छ, फर्मुला नै लानु मिल्दैन। किनकि भन्दाखेरि हाम्रो यो एक्सेलले चाहिँ यसलाई टेस्टको रूपमा यहाँ हामीले यहाँ टेस्ट यहाँ आरएस चाहिँ यसले माने छैन। यहाँ फर्मुला बारमा 522 छ, यो नम्बरकै रूपमा सेभ भएको छ, टेस्टको रूपमा भएको छैन नि त। यतापट्टि पनि टेस्टको, यो पनि नम्बरकै रूपमा भएको छ। यही हो साथीहरू। आजको भिडियो कस्तो लाग्यो प्रति